দশবিন এতে বেলা আমি ফায়ার লাইন বিস্তার দেখেন পাঁচ মিটার পাঁচ পাঁচ মিটার সকভর দশ মিটারক রেঞ্জমা হয় হামলে ক্লিয়ার করে ধরান কস্ত কস্ত অভিযান চলি রাখে অচম্ব লাগছে মানে এই পাহাড় হেন দেখ সকছ ঠাউলা এতে বেলা ল ए खरेटै लिएर आउनु भएको छ यहाँ उयो दे हाम्रो लहला खोला उयो दे धेरै घुमेको होइन घुम्दै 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 यहाँ माथि फुलबारीदेखि फेरि घुम्दै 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 आएको पाइप हो यो है यो एउटा पाइपको मात्रै फ्याक्ट्रीमा 7,100 कि 300 डिस्काउन्टेड होला 100 चाहिँ नत्र 300 समथिङ पर्छ 7,500 पर्छ यो एउटा 20 फिटको पाइपको दाम एकछिनै एकछिनै अब त्यो फ्याक्ट्रीमा मात्रै त्यति पर्छ यहाँ ल्याउनु यहाँ लिएर जोड्नुमा थोरैमा पनि 10,000 पर्छ एउटा पाइपको होइन यस्तो पाइप हामीले कति जोडेको छौँ सम्हाल दुरी हेर्दा चाहिँ थाहा भइहाल्छ होइन यो पाइपलाई जोगाउने अभियानमा आज हामी छौँ यो पाइप भनेको कतिले चाहिँ भन्छ अर्घ साम्पाङ भन्छ के अर्घ साम्पाङ मैले चिन्नु छोडेँ अर्घ साम्पाङ होइन अर्घ साम्पाङ फर्क साम्पाङ केही होइन यो भनेको धरानको सम्पत्ति हो अर्घ साम्पाङको सम्पत्ति होइन प्रत्येक धराने जनताको सम्पत्ति हो यो जुन सम्पत्तिलाई जोड दिनको लागि काठमाडौँको मान्छेले पनि पैसा दिएको छ क्या पश्चिमकोले पनि दिएको छ है अमेरिकामा बस्ने कहिले धरान नआउने लगभग नेपाल पनि वर्षमा एकचोटि मात्रै आउने मान्छेले पनि पैसा दिएको त्यो सम्पत्तिलाई हामीले जोगाउनका लागि आज हामी आउँदा है यो हाम्रो भावनासँग यो हाम्रो आवश्यकतासँग यो हाम्रो चाहना सबै थोकसँग जोडिएको सम्पत्ति हो अब कतिले भन्छ यसलाई अन्डरग्राउन्ड गर्नु नि भन्छ है सजिलो छ त अहिले हेर्नुभयो कुर्सीमा बसेर घरमा बसेर शीतलमा होइन फेसबुकमा लेख्नु जतिको सजिलो रहेछ रहेछ त यहाँ आउँदै काबु भइसक्यो कहाँ लागेको लागेको पृथ्वीको चाहिँ कुनामा भनिरह होला होइन सजिलो छ होइन तर हामी कोसिस गर्दैछौँ यसलाई हामीले अन्डरग्राउन्ड गर्नु गर्नु चाहिँ अब यस्तो छ हेर्नु छक्क पर्नु तल खोलाबाट कसरी पानी आएको होला है जसरी पनि ल्यायौँ नि जलाइदियो त्यहाँ परतिर के 105 जल्यो हाम्रो 105 अब त्यसलाई दसले 10,000 12,000 गुना गर्दा कतिको क्षति भयो भन्ने कुरा छँदैछ अनि त्यो पानी जोडेको फेरि उतापट्टि हाम्रो के जतिमा फेरि खुस्केर त्यहाँबाट फेरि बनाएर टेस्टिङमा छ अहिले पानी चाहिँ सञ्चालन चाहिँ भएको छैन हुन्छ होला विश्वास गरौँ र यसरी चाहिँ नै यो यो भनेको तपाईँ हाम्रो धारा हो तपाईँहरू तपाईँ हाम्रो पानीको मूल हो यसलाई जोगाउनका लागि तपाईँहरू आउनु भएको छ धरानभित्रका धरान बाहिरकाहरूले पनि सघाउनु भएको छ तपाईँहरूको सहयोगको लागि म सधैँभरि आभारी छु हार्दिक धन्यवाद दिन चाहन्छु हामीले पसिनाले लेखेको इतिहास हो यो है विश्व रेकर्ड रहेको छ यो यो प्रोजेक्ट विश्व रेकर्ड त्यो विश्व रेकर्ड हर्कराज राईको नाममा छ हर्क साम्पाङ भन्ने मान्छेको नाममा तर त्यो मैले मात्रै राखेको रेकर्ड हो र मेग्लेले गरे हो यो होइन है म अगाडि बढेँ यसो गर्नुपर्छ भने तपाईँहरूले साथ दिनुभयो र विश्व रेकर्ड राखेको छ विश्व रेकर्ड चान्सु नै प्रोजेक्ट होइन है त्यो प्रोजेक्ट अन्तर्गत हामी आज पनि काम गरिरहेको छौँ र यति धेरै तपाईँहरूको मेहनत तपाईँहरूको श्रमदान हरेक कुरामा है चाहे त्यो सुम्मीमा पारङको साँझ हेर्ने कुरा होस् या चाहे के कुरा सबै कुरामा साथ सहयोग गर्दै आउनु भएको छ अत्यन्तै खुसी लाग्छ कहिलेकाहीँ भावुक पनि बन्छु म यो कुराहरू सम्झिँदा होइन त्यो के अरे हाम्रो अघिल्लो भर्खर बजाएको गीतमा दोस्रो अन्तराभन्दा अगाडिको म्युजिक सम्झिने बित्तिकै त्यो सुन्ने बित्तिकै मलाई यसको याद आइहाल्छ क्या त्यो पर के जति भन्ने भिरको मासतिर पाइप बोकेर दगुर्दै गरेको ठ्याक्कै याद आइहाल्छ यो चिज हो र हामी सबैजना चाहिँ नै धन्यवाद छ पारी काम गर्नेहरूलाई पनि धन्यवाद छ फेरि हामीलाई चाहिँ छैन भयो अहिले एउटा स्टेटस नआओस् है यो चिज हो है हामीले देश बनाउनै पर्छ देश बनाउनको लागि श्रम गर्नै पर्छ
एक्लैले गरेर बन्दैन त्यस सबै मिलेर गर्नु त्यति अब यहाँनिर हामीले यसरी फायर लाइन बनाएपछि यताबाट आएको डढेलो यतै रहन्छ उताबाट आएको डढेलो उतै रहन्छ होइन अनि बिचमा चाहिँ के हुन्छ भन्दाखेरि खाली भइसकेपछि है इनकेस डढेलो लागिहाल्यो भने पनि होइन तपाईँको पाइप जोगिन्छ मैले अघि भने एउटा पाइपको दाम 10,000 पर्छ त्यसरी महत्त्वपूर्ण कामको लागि सबै जोडिनुहुने दिदी बहिनी दाजुभाइहरूलाई हृदयदेखि धन्यवाद छ मलाई पनि अलिअलि धन्यवादै छ ल भाइ ल यहाँबाट अब यसो तल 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 हुँदै जाउँ पर ओहो हाम्रो काका पनि आउनु भएको छ त ओहो हाम्रो बलबहादुर काकालाई पनि आइपुग्नु भयो आज ल हामी थुप्रैजना छौँ दसैँ मानुभएको हामी आज ए पश्चिमबाट ओहो धादिङ पश्चिमबाट आउनुभयो तपाईँ ओहो ल भनेपछि पश्चिमबाट घरानी या त पूर्व कति कामले आउनुभयो त काम मेरो चाहिँ पहिलो काम भने धरान घुम्ने अनि धरान आए बेला चाहिँ श्रमदान गर्ने मुख्य उद्देश्य हाम्रो मेयर साहब ढाका साम्बाङलाई भेट्न आयो उहाँलाई भेट्नभन्दा अगाडि चाहिँ एक दिन श्रमदान गरौँ अनि सजिलो तरिकाले भेटौँ भन्नुभयो भेट भयो त तपाईँको छैन श्रमदान गर्दैछु पहिला दिनभरि काम गर्छु अनि बेलुका मात्रै भेट्छु बेलुका चाहिँ भेट्ने तपाईँको शुभ नाम मेरो रवि अधिकारी छेत्री म रवि अधिकारी छेत्री उता धादिङ पश्चिम धादिङ है ओहो यहाँबाट चाहिँ पश्चिम भन्छ धादिङलाई पश्चिम भन्छ जस अब जस उता भनौँ न होइन काठमाडौँलाई पश्चिम भनेपछि कस्तो लागिरहेछ त ठिक छ सर एकजुट भएर कामहरू गर्दाखेरि होइन एक्लैले गर्नु र समूहमा गर्नु धेरै फरक पर्छ धरान हेर्नुहुन्थ्यो तपाईँले अभियान पहिलोचोटि हो सर पहिलोचोटि यो अभियान केमा हेर्नु त म हाम्रो मेयर साहबको फेसबुकमा म फेसबुकलाई फलो गरेको छु मलाई म सधैँ अपडेट नै हुन्छु सर मैले लाइक कमेन्टहरू हेरिरहेको हुन्छु गरिरहेको हुन्छु हस् धेरै धेरै धन्यवाद एकछिन पछाडि फेरि कुराकानी गरौँ ल दर्शकबिन यति बेला फेरि यहाँ मेयर साहबले केही श्रमदाताहरूलाई ब्रिफिङ गरिसकेपछि उहाँका केही भनाइहरू सुनाइसकेपछि यति बेला उहाँहरू पुनः फेरि काम सुरु गरिसक्नु भएको छ दर्शक महानुभाव यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विशेष गरेर हाम्रा महिला दिदीबहिनीहरूलाई देखिरहेका छौँ महिला दिदीबहिनीहरूलाई हामी देखिरहेका छौँ दर्शकबिन यति बेला हामी यो फायर लाइन विस्तारमा छौँ हाम्रो अशोक सर पनि आउँदै हुनुहुन्छ निकै उकालो र गर्दा अन्तिममा सास पनि बढिरहेछ के छ सर आज आज के हुँदैछ विशेष गरी यो फायर लाइनकै छ आज र भोलिको कार्यक्रम हो हाम्रो यो यो अब अस्ति जुन डढेलो लागेर हाम्रो पाइप क्षति भयो होइन अब नहोस् अब आउँदो दिनहरूमा भनेर चाहिँ यो हामीले पाइपदेखि पाँच मिटर पाँच पाँच मिटर सकभर दस मिटरको रेन्जमा चाहिँ होइन हामीले क्लियर गरेर जस्तो उताबाट डढेलो आइहाले पनि त्यही रेन्जमा त्यहीँ अड्किन्छ माथिबाट आए पनि यहीँ अड्किन्छ सो ए यो चाहिँ सेफ भयो नि त सो यसलाई चाहिँ सेभ गरौँ भनेर चाहिँ होइन आज चाहिँ हामीले यो फायर लाइन चाहिँ क्लियर गर्दै हिँड्ने कार्यक्रम छ आज लागिराख्नु भएको छ टोलीहरू आज ठ्याक्कै यो खोरिया बस्तीको माथि सिरबाट चाहिँ सुरु भएर छ पश्चिम दिशातर्फ होइन यो आवश्यकता छ है सर एकदम आवश्यकता छ सर किनभने अस्ति जुन रात हामी त्यहाँ बितायौँ नि त्यो रात सम्झिँदा त गाली लाग्दै थियो होइन अब हामी त्यो रात त्यहाँ नबसे अब सायद अझ 150 पाइप क्षति हुने सम्भावनाहरू थियो होइन त्यो रोक्न सक्यौँ त्यसैले पनि अब आउँदो दिनहरूमा होइन त्यस्तो खालको घटनाहरू नघटोस् भनेर भन्नकै लागि चाहिँ हामीले यो ट्र्याकहरू खोल्दैछौँ अब भविष्यमा यसलाई हामी यो पूर्ण सक्ने सामानलाई चाहिँ अब पुर्याएरै लानुपर्छ भन्ने हो होइन अब यसको अध्ययन हुँदैछ होइन अब विज्ञहरूले सल्लाह दिइराख्नु भएको छ देश विदेशबाट यस्तो रायसल्लाहरू आइरहेको छ अब त्यसलाई कसरी मोनिटर गरेर लाने भन्ने खालको कुराहरू चाहिँ भइरहेको छ तर यसलाई सेभ चाहिँ गर्नुपर्छ आज
आज धेरैजना हुनुहुन्छ कि जस्तो लाग्यो मलाई त्यो परदेखि एकैछिनमा यति धेरै पाइपको लाइनमा चाहिँ यो फायर लाइन बनाइसक्नु भएको छ आज कतिजना जति हुन्छ हाम्रो यहाँ अहिले 100 प्लस छ 100 प्लस छ 100 प्लस छ अब हुनुहुन्छ जस उहाँहरू स्फूर्तका साथ नै आइराख्नु भएको छ हामीले नै गर्नुपर्छ हामीले नगरे कसले गर्ने भन्ने हिसाबमा चाहिँ उहाँहरू आइराख्नु भएको छ त्यसैले यो पानी जस्तो यो एक त पवित्र जल भन्छौँ हामी होइन अब मान्छेहरू कहाँ कहाँदेखि कोका खोलामा चाहिँ नुहाएर पवित्र पवित्र भएर जान्छ भन्छ तर हामीले पवित्र जल धरानमा ल्याउँदा पनि आज यस्तो कर्महरू हुन्छ भन्ने होइन यो त अलिकति नगरिदिए हुन्थ्यो भन्ने चाहिँ भन्छु म अब अरू त उहाँहरूलाई भन्ने शब्दै छैन सो हामी चाहिँ यसलाई संरक्षण गर्नेतिर लागिरहेछ हस् हस् धेरै धेरै धन्यवाद अशोक शर्मा सर हुनुहुन्थ्यो त्यति बेला उहाँसँग पनि यो फायर लाइन किन आवश्यकता छ आज कतिजना छन् चाहिँ यसको भावी दिनमा यसलाई के गर्न सकिन्छ भन्ने विषयमा पनि केही छोटकरीमा उहाँले हामीलाई जानकारी दिनुभयो आज लगभग 100 बढी श्रमदाताहरूको सहभागितामा चाहिँ यो फायर लाइन विस्तार भइरहेको छ भन्ने त्यति बेला उहाँले जानकारी गराउनु भएको छ हामी आवाज अब भने चाहिँ सुन्दै थियौँ अघि चाहिँ निकै अनगन टाढा ठाउँमा थियौँ केही सुन्न सकिएको अवस्था थिएन मैले बोलाउँदाखेरि पनि उहाँले सुन्ने अवस्था पनि रहेन रहेछ ल हेर्नुहोस् धरानमा कस्तो कस्तो अभियानहरू चलिरहेको छ अचम्म लाग्छ मलाई यो पारी हेर्नुहोस् है हेर हाम्रा दिदीबहिनीहरू होइन यस्तो गाह्रो ठाउँमा आएर चाहिँ त्यही नै हो जोगाउँ भन्ने हो तर हेर्नुहोस् न यस्तो ठाउँमा चाहिँ आग पनि हुन्छ हो दुःख पनि लाग्छ पक्कै पनि पक्कै पनि यति दुःख गरेको चिज योजना हो यो होइन अहिले पाइपहरू त्यति धेरै पाइपहरू जलेको देख्दाखेरि निकै दुःख लाग्छ हाम्रो यो पाइपमा अहिले पानी सञ्चालन छ नि होइन यो पाइपमा अहिले पानी सञ्चालनमा आइसकेको छ 106 पाइप चाहिँ नै हामीले गाँसेका थियौँ र अनि मात्रै पानी ल्याउन सफल भयौँ यसरी यो दायाँ र बायाँ रहेको यो मेरो साहब पनि यति बेला कराउँदै हुनुहुन्छ बोलिराख्नु भएको छ आहा ल होइन यो कस्तो खालको अभियान आयो हँ कहिले गिटी कुट्ने कहिले ढुङ्गा बोक्ने कहिले पाइप बोक्ने कहिले यो पत्कर पत्कर अर्ग्यानिक कार्य नि केही थाहा हुँदैन के आउँछ आउँछ जे आयो त्यो भिडिहाल्ने ल हेर्नुहोस् त आज पत्कर सोर्ने काम भइराखेको छ हेर्नुहोस् है यो है मलाई लाग्छ कुनै पनि जनप्रतिनिधिले यसरी जनताहरूलाई यति धेरै शीर्षकमा चाहिँ श्रमदान गर्न लाउनु भएको छैन होला जस्तो लाग्छ होइन आमा हेर्नुहोस् हाम्रा दाजुभाइ दिदीबहिनीहरू ओहो ल फेरि ल यहाँ फेरि हेर्नुहोस् त उहाँहरू त्यत्तिकै वफादारका साथ अघि आइसक्नु भएको छ गुड मर्निङ गुड मर्निङ लेट हुनुभयो अलिकति मै हो अलिकति दसबिन यहाँ हामी देख्न सक्छौँ यो ठाउँलाई चाहिँ यति बेला यो पाइपको वरपरलाई चाहिँ क्लियर गरिसक्नु भएको छ हेर्नुहोस् है उहाँहरू हाम्रा दिदी बहिनी चेलीबेटीहरू दाजुभाइहरू र पछिल्लो समय यति धेरै शीर्षकमा चाहिँ अघि पनि मैले भैले यो लट्ठीको सहायताबाट भइसकिन्छ यो लट्ठीको सहायताबाट को कसैले त खरेटो पनि ल्याउनु भएको रहेछ होइन ए खरेटै लिएर आउनु भएको रहेछ यहाँ त ए हे हाम्रा भाइहरूले यसरी ओहो ल अगाडि अलिअलि अलिअलि पछाडि क्लियर गर्दै ओहो यो झाडु लाउने काम पनि त्यही नै श्रमदान मार्फत गर्नुपर्ने दिन आयो होइन त हाम्रो मेयर साहबले यति सरी यति धेरै कहिले गिटी कुटाउनुहुन्छ होइन कहिले ढुङ्गा बगाउनुहुन्छ कहिले पाइप बगाउनुहुन्छ कहिले के गर्न लाउनुहुन्छ आज चाहिँ महा यो जङ्गलमा पत्कर स्वर आउँदै हुनुहुन्छ
ओहो यो आवश्यकता छ दर्शकबिन किनभने हामीले ठुलो क्षति बिहोर्नु परि सकेको छ किनभने गएको चाहिँ नि केही दिन अगाडि मात्रै हामीले खाँदै गरेको पाइपमा चाहिँ नि आगोको आगोले गर्दाखेरि निकै ठुलो क्षति चाहिँ भएको थियो यहाँबाट पनि अगाडि बढिसक्नु भएको छ हामी ठ्याक्कै यो चाहिँ नि निकै रमाइलो डिलमा ल ल दार्जिलिङ दाइ हजुर के भइरहेछ कस्तो भइरहेछ कस्तो लागिरहेछ यो त कस्तो लागेको छ भन्दा अलिकति ढिलो भए त अब हामी चाहिँ जब जाने अलिकति समयभन्दा अलिक पछाडि छौँ र पनि ठिक छ अस्ति क्षति भन्नु हुनुभन्दा अगाडि गरे भए त राम्रो हुन्थ्यो होइन तर ढिलै भयो नि बढ्दो सुरु भयो यो ठाउँ पनि डडेलो त म्याक्सिमम लाग्ने ठाउँ हो नि त यो होइन वर्ष नि गएको गएको वर्ष पनि यो ठाउँमा डडेलो लागेको थियो हजुर यो होइन गएको वर्ष भन्दा नि हामीले इतिहास हेऱ्यो भने वर्ष नै लाउँछन् होइन हो तर कसले लाउँछ के लाउँछ सिकार खेल्नेले लाउँछन् गोठालाले लाउँछन् या दुश्मन गरेर लाउँछन् होइन यो पाइप नहुँदा नि डडेलो चाहिँ लागे लागेकै हो तर अब कसरी लाउने अब यहाँ भएको जीव जन्तुहरू जाने सिकार खेल्दाखेरि आवाज आउँछ भनेर लाउँछन् गर्छन् त्यो चाहिँ अब भगवान् जानुहोस् होइन हो तर अपराध चाहिँ गर्छ अपराध गर्छन् अपराध गर्छ पाइप पाइपै नभए पनि यहाँ त जीव जन्तुहरू जैविक विविधताहरू छन् यहाँ होइन अब यही किरा फटेङ्ग्रा छन् यहाँ त विभिन्न अब तपाईँले यो रुखहरू अब हरियाली होइन अब यो बोल्नु सक्दैन तर यो त जीवित हो नि त जीवित हो अब तर उसले अपराध गरेको थाहा हुँदैन हुनसक्छ अब सिकारीहरूले चाहिँ त्यो पत्कारहरूको आवाजले अब सिकार खेल्दाखेरि भाग्छ होइन या उहाँहरूले थाहा पाउँछ भनेर न लगाउँछन् न गोठाले लाउँछन् त्यो चाहिँ अब उहाँ अब कसले लाउँछ त्यसलाई थाहा होला हो तर जे गर्दा पनि पाइप होस् या नहोस् त्यो चाहिँ अपराध जान्नु हो भने यदि मान्छे त्यो हो भने है होइन तर अब मान्छे नै होइन उसँग पनि सोच्ने शक्ति छैन चेतनशील प्राणी होइन भने त्यो मान्छेलाई त के भन्ने कुरो नि भएन उसले लाउँछ ऊ खुसी हुन्छन् रमाउँछ तर कति क्षति हुन्छ अपराध भोग्छ भन्ने कुरो उसैलाई थाहा छैन आज यो पाइप त हामी यति धेरै लाखौँ हामीले चाहिँ निर्माण गरेको योजना हो यो त श्रमदान र दानबाट होइन अब यो चाहिँ नि किरा फट्याङ्ग्रे रुख अघि तपाईँले भन्नुभयो नि यिनी जीवहरू हो नि त यिनीहरू नि त निर्जीव होइन क्या यिनीहरू होइन तर यिनीहरूको घर हो नि त यो त किरा फट्याङ्ग्राको यी घर हो सबैको अधिकार छ नि अधिकार छ होइन अब यो पाइपको कुरो गर्नुहुन्छ नि यो पाइप त तपाईँको होला अब कति लाख पऱ्यो 6-7 लाख अब भन्छ करोड पऱ्यो होला होइन तर अब त्यो जनश्रमदानको हिसाब गर्नु नि अरबौँको खर्च भएको छ अब हामीले त्यहाँ मिहिनेत गर्छौँ ज्याङको बाजी राखेर यो पाइप त बोक्दा बिछाउँदा होइन हामीलाई पनि माया छ त होइन जल्दा पनि अब एउटा जाने मनी हुन्छ किन जल्लो भनेर होइन अनि त्यो भन्छ अब सरसफाइ गरौँ भन्ने हिसाबले सबैजना जुट्यो गर्दैले जसले मिहिनेत गरेछ त्यसलाई पनि थाहा छ त कति दुखेको छ के छ होइन यहाँ कति जुत्ताहरू फाटेका छन् यो जङ्गलमा छन् होइन जुत्ताहरू अब मेरै गोडा दुई फाटे होला नि होइन होला अब कति घुँडा पनि किन्छु होइन तर जसले आगो लाउँछ त्यसले त मिहिनेत पनि गरेको छैन उसलाई माया पनि छैन वास्ता पनि छैन होइन उसलाई पानीको आवश्यकता पनि छैन होला कि छ कि त्यो त अब उसैलाई थाहा होला होइन उसले भन्नु सक्दैन तर उसले अपराध गर्नु जान्दछ तर हामीलाई चाहिँ माया छ सर हामी अपराध नगरौँ भन्ने पक्षमा हो हस् हस् धेरै धेरै धन्यवाद त्यति बेला हामीसँग हुनुहुन्थ्यो दाछिरिङ शेर्पा उहाँले पनि केही कुरा प्रस्ताइसक्नु भएको छ सदस्यमानो हामी यति बेला ठ्याक्कै यो फायर लाइन चाहिँ नि निर्माण गरिराखेका छौँ भन्नेको अर्थ चाहिँ पाइपको वरिपरि रहेका पत्कारहरूलाई चाहिँ क्लियर गरिराखेका छौँ र अगाडि अगाडि टोली आज लगभग 100 भन्दा बढी यति बेला श्रमदाताहरूको सहभागिता हामीले यहाँ पाइराखेका छौँ लगभग 200 नै भन्ने कुरा आइरहेको छ हेर्नुहोस् है झाडुसहित आउनु भएको छ उहाँहरू अगाडिपट्टि गीतहरू भन्किन थालिसके अवस्था छ ल श्रमदानको राष्ट्रिय गान बजाउन थालिसके अवस्था छ
औषधि बोकेर चाहिँ छैन लौरो लौरो ओहो كتلة بنتا أرقا سامبانج منشا كيان أرقا سامبانج مايلة تيمنا شوية أرقا سامبانج
हर्का साम्पाङ फर्का साम्पाङ के होइन, यो भनेको धरानको सम्पत्ति हो, हर्का साम्पाङको सम्पत्ति होइन, प्रत्येक धराने जनताको सम्पत्ति हो यो। जुन सम्पत्तिलाई जोड दिनको लागि काठमाडौँको मान्छेले पनि पैसा दिएको छ क्या, पश्चिमकोले पनि दिएको छ है, अमेरिकामा बस्ने कहिले धरान नआउने, लगभग नेपाल पनि वर्षमा एकचोटि मात्रै आउने मान्छेले पनि पैसा दिएको, त्यो सम्पत्तिलाई हामीले जोगाउनका लागि आज हामी आउँदा है। यो हाम्रो भावनासँग, यो हाम्रो आवश्यकतासँग, यो हाम्रो चाहना सबै थोकसँग जोडिएको सम्पत्ति। अब कतिले हुन्छ यसलाई अन्डरग्राउन्ड गर्नु नि भन्छ है, सजिलो छ त अहिले हेर्नुभयो, कुर्सीमा बसेर घरमा बसेर शीतलमा होइन, फेसबुकमा लेख्नु जतिको सजिलो रहेछ रहेछ त, आउँदै काम भइसक्यो होला, कहाँ लागेको लागेको पृथ्वी कुन्जे कुनामा भनेर होला होइन, सजिलो छ होइन, तर हामी कोसिस गर्दैछौँ यसलाई हामीले अन्डरग्राउन्ड गर्छौँ गर्नु चाहिँ। अब यस्तो छ हेर्नु छक्क पर्नु, तल खोलाबाट कसरी पानी आएको होला छक्क पर्नु है, जसरी ल्यायौँ नि जलाइदियो त्यहाँ पर्तिर के, 105 जल्यो हाम्रो 105। अब त्यसलाई 10,000, 12,000 गुना गर्दा कतिको क्षति भयो भन्ने कुरा छँदैछ। अनि त्यो पानी जोडेको फेरि उतापट्टि हाम्रो के जतिमा फेरि खुस्केर त्यहाँबाट फेरि बनाएर टेस्टिङमा छ अहिले, पानी चाहिँ सञ्चालन चाहिँ भएको छैन, हुन्छ होला विश्वास गर। र यसरी चाहिँ नै यो यो भनेको तपाईँ हाम्रो धारा हो, तपाईँहरू पा तपाईँ हाम्रो पानीको मूल हो, यसलाई जोगाउनका लागि तपाईँहरू आउनु भएको छ धरानभित्रका, धरान बाहिरकाहरूले पनि सघाउनु भएको छ, तपाईँहरूको सहयोगको लागि म सधैँभरि आभारी छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले पसिनाले लेखेको इतिहास हो यो है, विश्व रेकर्ड रहेको छ यो यो प्रोजेक्ट, विश्व रेकर्ड, त्यो विश्व रेकर्ड हर्कराज राईको नाममा छ, हर्क साम्पाङ भन्ने मान्छेको नाममा, तर त्यो मैले मात्रै राखेको रेकर्ड हो र मेघले गरे हो यो होइन है, म अगाडि बढेँ यसो गर्नुपर्छ भने तपाईँले साथ दिनु पऱ्यो, विश्व रेकर्ड राखेको, विश्व रेकर्ड चान्सु नै प्रोजेक्ट होइन है, त्यो प्रोजेक्ट अन्तर्गत हामी आज पनि काम गरिरहेका छौँ। र यति धेरै तपाईँहरूको मेहनत, तपाईँहरूको श्रमदान हरेक कुरामा है, चाहे त्यो सुम्बीमा पारवाङको साँझ हेर्ने कुरा होस् या चाहे के कुरा, सबै कुरामा साथ गर्दै आउनु भएको छ, अत्यन्तै खुसी लाग्छ, कहिलेकाहीँ भावुक पनि बन्छु म यो कुराहरू सम्झिँदा है। त्यो के अरे हाम्रो अघिल्लो भर्खर बजाएको गीतमा दोस्रो अन्तराभन्दा अगाडिको म्युजिक सम्झिने बित्तिकै, त्यो सुन्ने बित्तिकै मलाई यसको याद आइहाल्छ क्या, त्यो पर के जति भन्ने भिरको मासतिर पाइप बोकेर दबुल्दै गरेको ठ्याक्कै याद आइहाल्छ, यो चिज हो। र हामी सबैजना चाहिँ लाई धन्यवाद छ, पारी काम गर्नेहरूलाई पनि धन्यवाद छ, फेरि हामीलाई चाहिँ छैन भयो अहिले एउटा स्टेटस नआओस् है, यो चिज हो है, हामीले देश बनाउनै पर्छ, देश बनाउनको लागि श्रम गर्नै पर्छ, एक्लैले गरेर बन्दैन देश, सबै मिलेर गर्नु, त्यो चिज हो। अब यहाँनिर हामीले यसरी फायर लाइन बनाएपछि यताबाट आएको डढेलो यतै रहन्छ, उताबाट आएको डढेलो उतै रहन्छ होइन, अनि बिचमा चाहिँ के हुन्छ भन्दाखेरि थाली भइसकेपछि है, इनकेस डढेलो लागिहाल्यो भने पनि होइन, तपाईँको पाइप जोगिन्छ, मैले अघि भने एउटा पाइपको दाम 10,000 पर्छ, त्यो चिज हो। र यति महत्त्वपूर्ण कामको लागि सबै जोडिनु हुने दिदीबहिनी दाजुभाइहरूलाई हृदयदेखि धन्यवाद छ, मलाई पनि अलिअलि धन्यवाद रहेछ होला ल है, ल यहाँबाट अब यसो तल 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 हुँदै जाउँ पर, ओहो हाम्रो काका पनि आउनु भएछ त, ओहो हाम्रो बलबहादुर काकालाई पनि आइपुग्नु भयो आज, ल हामी थुप्रैजना छौँ दस महानुभाव, हामी आज ए पश्चिमबाट, ओहो धादिङ पश्चिमबाट आउनुभयो तपाईँ, ओहो ल भनेपछि पश्चिमबाट धरान या त पूर्व कति कामले आउनुभयो, काम मेरो चाहिँ पहिलो काम भने धरान घुम्ने, अनि धरान आए बेला चाहिँ श्रमदान गर्ने मुख्य उद्देश्य, हाम्रो मेयर साहब हर्का साम्पाङलाई
भेट्न आयो मलाई भेट्न भन्दा अगाडि चाहिँ एक दिन श्रमदान गरौँ अनि सजिलो तरिकाले भेटौँ भन्नुभयो भेट भयो त तपाईँको छैन श्रमदान गर्दैछु पहिला दिनभरि काम गर्छु अनि बेलुका मात्रै भेट्छु बेलुका चाहिँ भेट्ने तपाईँको शुभ नाम मेरो रवि अधिकारी छेत्री म रवि अधिकारी छेत्री उता धादिङ धादिङ पश्चिम धादिङ है ओहो यहाँबाट चाहिँ पश्चिम भन्छ धादिङलाई पश्चिम भन्छ हजुर जस अब जस उता भनौँ न होइन काठमाडौँलाई पश्चिम भनेपछि कस्तो लागिरहेछ त ठिक छ सर एकजुट भएर कामहरू गर्दाखेरि होइन एक्लैले गर्नु र समूहमा गर्नु धेरै फरक पर्छ धरान हेर्नुहुन्थ्यो तपाईँले अभियान म पहिलोचोटि हो सर पहिलोचोटि अभियान केमा हेर्नु त म हाम्रो मेयर साहबको फेसबुकमा म फेसबुकलाई फलो गरेको छु मलाई म सधैँ अपडेट नै हुन्छु सर मैले लाइक कमेन्टहरू हेरिरहेको हुन्छु गरिरहेको हस् हस् धेरै धेरै धन्यवाद एकछिन पछाडि फेरि कुराकानी गरौँ ल दर्शकबिन यति बेला फेरि यहाँ मेयर साहबले केही श्रमदाताहरूलाई ब्रिफिङ गरिसकेपछि उहाँका केही भनाइहरू सुनाइसकेपछि यति बेला उहाँहरू पुनः फेरि काम सुरु गरिसक्नु भएको छ दर्शक महानुभाव यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विशेष गरेर हाम्रा महिला दिदीबहिनीहरूलाई देखिरहेका छौँ महिला दिदीबहिनीहरूलाई हामी देखिरहेका छौँ Okay.